ए ओके लास्ट टाइम हामीले चाहिँ टक्क लगाएर होइन वाट इज द नेटवर्क होइन वाट इज द नेटवर्क वाट इज इन्टरनेट होइन इन्टरनेटहरू भनेको के थियो र नेटवर्क भनेको के थियो त्यसपछि वेब भनेको के थियो होइन त्यसपछि डिफ्रेन्ट काइन्डको टर्मिनोलोजीहरू जुन चाहिँ युज हुन्छ त्यसमा होइन जस्तो फोरम भनेको के थियो होइन हामीले अनि त्यसपछि एड अन प्लगइनहरू भनेको के थियो होइन डिफ्रेन्ट काइन्डको कुराहरू हिजो गराएको थियो अनि त्यसको टक्क लगाएर हामीले सिलेबसको बारेमा चाहिँ के गरेको थियो के पढ्नुपर्छ भन्ने कुरा होइन एचटिएमएलको बारेमा सिएसएसको बारेमा पढ्नुपर्छ त्यसपछि सेकेन्ड च्याप्टरमा टोटल ओभरअल 5वटा च्याप्टर छ के पढ्नुपर्छ भनेर डिस्कस गरेको थियो होइन अनि तिमीहरूसँग पनि डिस्कस गरेको थियो होइन के तिमीहरूले पनि एन्सरहरू गराएको थियो है हिजो हिजो चाहिँ त्यो भएको थियो हिजो जस्ट इन्ट्रोडक्सन जस्तो पार्ट भएको थियो आज हामी अफिसियली नै होइन यो च्याप्टर सुरु गर्दैछौँ फर्स्ट च्याप्टर चाहिँ तिमीहरूको एचटिएमएल एन्ड सिएसएस भन्छ है के अब यसको इन्ट्रोडक्सनमा लाग्दाखेरि चाहिँ एचटिएमएलको फुल फर्म भनेको चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ है हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ ठिक छ अब हाइपरटेक्स्ट भनेको चाहिँ के छ भने होइन यस्तो खाले टेक्स्ट जसमा चाहिँ अरू टेक्स्टहरू कन्टेन्ट भएको हुन्छ अरे क्या भनेको मतलब लिङ्क भनेको पनि हुन्छ है एउटा यस्तो खाले टेक्स्ट जसले चाहिँ मलाई अरूसँग लिङ्क गराउँछ होइन हाइपर टेक्स्ट रिफर्स टु द वे इन विच वेब पेजेस आर लिङ्क टुगेदर एउटा टेक्स्टबाट म अर्को टेक्स्टमा कसरी लिङ्क अप हुन सक्छु भन्ने कुराको इन्फर्मेसन चाहिँ मलाई हाइपर टेक्स्टले दिन्छ अरे ठिक छ है दस द लिङ्क अभाइलेबल अन अ वेब पेजेस आर कल्ड हाइपर टेक्स्ट भनेको मतलब म एउटा फेसबुक भनेको छ भने त्यसमा म क्लिक गरेँ भने म अर्को पेजमा खोल्छु होला त्यही भएर वेब पेजेसहरू जेनरली चाहिँ हाम्रो एचटिएमएल चाहिँ जेनरली चाहिँ किन पढ्नुपर्छ भन्दाखेरि हामी एकदम वेब डेभलपमेन्टतिर कोही इच्छा छ भने चाहिँ हामी चाहिँ यो एचटिएमएल सिएसएसले एकदम हेल्प गर्छ किनकि धेरै जस्तो वेब पेजेसहरू अरू वेबसाइटहरूमा चाहिँ एचटिएमएल युज भएकै हुन्छ होइन एचटिएमएल युज नभइकन त्यो डिजाइनै गरेको हुँदैन अब अरू ल्याङ्ग्वेजहरू पनि युज त गरेको हुन्छ जस्तो एचटिएमएल भयो सिएसएस भयो होइन जावा स्क्रिप्ट भयो पिएचपीहरू पनि युज त गरेको हुन्छ होइन तर एचटिएमएल चाहिँ धेरै नै युज गरेको हुन्छ त्यही भएर एचटिएमएल सुरुमै पढेन भने चाहिँ तिमीहरूलाई अरू पढ्न पनि अलिकति के हुन्छ अप्ठ्यारो हुन्छ त्यही भएर एचटिएमएल चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ है त्यही भएर एचटिएमएलको डिजाइन चाहिँ किन गर्छ भन्दाखेरि चाहिँ वेब पेजहरू बनाउन एकदम सिम्पली भाषामा भन्नु पर्दाखेरि वेब पेज बनाउनलाई हामीलाई के चाहिने एचटिएमएल चाहिने है ठिक छ जेनरली युज फर क्रिएटिङ वेब पेज भन्ने पनि हुन्छ है अब एचटिएमएललाई दुईवटा भागमा टुक्राउँदाखेरि एउटा हुन्छ हाइपर टेक्स्ट अर्को भन्छ मार्कअप ल्याङ्ग्वेज है हाइपर टेक्स्ट र मार्कअप दुईवटा वर्ड मिलेर चाहिँ हाम्रो एचटिएमएल बनेको छ यसलाई प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दैन यसलाई मार्कअप ल्याङ्ग्वेज भन्छ है यसलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दैन यसलाई चाहिँ मार्कअप ल्याङ्ग्वेज भन्छ कहिले कहिले क्वेसन पनि आउँछ होइन कहिले कहिले क्वेसन पनि तिमीलाई सोधिदिन्छ कि वाइ इट इज कन्सिडर एज दि मार्कअप ल्याङ्ग्वेज नट अ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर पनि सोध्न सक्छ है त्यसको एन्सर अहिले पछि डिस्कस गरौँ न तिमीहरूले मलाई त्यसको एन्सर एसाइनमेन्टमा लेख्नुपर्छ के ल अब सुरु गरौँ हाइपर टेक्स्टको फेरि अनि त्यसपछि मार्कअपको छुट्टै छुट्टै पढौँ अनि त्यसलाई कम्बाइन गरेर पढौँ कस्तो हुन्छ त ठिक छ अब मैले भनिहालेँ हाइपर टेक्स्ट भनेको चाहिँ यस्तो खाले टेक्स्ट जसमा चाहिँ के हुन्छ अरू टेक्स्टको अरू कन्टेन्टको के हुन्छ लिङ्क हुन्छ सो द्याट मैले त्यसमा क्लिक गरेँ भने म अर्को वेब पेजमा जानु भनेको मतलब वेब पेजलाई लिङ्क गराउने टेक्स्टलाई के भन्छ हाइपर टेक्स्ट हुन्छ ठिक छ कसरी चाहिँ एउटा वेब पेजमा म क्लिक गरेँ भने अर्को वेब पेजमा म लिङ्क गर्न सक्छु भन्ने कुराको इन्फर्मेसन चाहिँ मलाई हाइपर टेक्स्टले दिनुभयो दस द लिङ्क अभाइलेबल अन वेब पेजेस आर कल्ड हाइपर टेक्स्ट है ठिक छ बुझिन्छ Yes, sir. के ल है मैले अघि पनि भनिहालेँ जस्तो तिमी एउटा फेसबुक छ भने त्यसमा तिमी वेब पेजको कसरी वेब पेजहरूलाई कलेक्ट वेब पेज भनेको के हो भने तिम्रो एचटिएमएल डकुमेन्ट हो क्या वेब पेज भनेको होइन तिम्रो वेबसाइट भनेको चाहिँ के हो भने वेब पेजको कलेक्सन हो जस्तो मैले एउटा फेसबुक मेरो वेबसाइट हो भने त्यो फेसबुकमा तिम्रो के हुन्छ म होम बटन क्लिक गरेँ भने त्यो होम बटनमा आउने एउटा लेआउट चाहिँ मेरो वेब पेज हो होइन अनि फेरि म के अरे मेरो प्रोफाइलमा गयो भने त्यो प्रोफाइलमा आउने एउटा वेब पेज हो त्यही भएर वेब पेज भनेको चाहिँ एचटिएमएलको डकुमेन्टहरू भन्न मिल्छ अब एचटिएमएल मात्र नभनौँ त्यसमा अरू पनि युज भएको हुन त सक्छ तर जेनरली एचटिएमएलको डकुमेन्टलाई चाहिँ वेब पेज भन्छ होइन वेब पेज भन्छ एचटिएमएल युज गर्ने मेन रिजन भनेकै वेब पेज डिजाइन गर्नु हो है अनि वेब पेज बनाउँदा यस्तै लिङ्कहरू गर्दा हामीले के डिजाइन गर्न सकिन्छ वेबसाइट डिजाइन गर्न सकिन्छ है त्यही भएर मेन हाम्रो यो सब्जेक्टको थिम भनेकै हामी चाहिँ वेब डेभलपमेन्टतिर चाहिँ होइन कसरी चाहिँ अगाडि बढ्न सकिन्छ वेबसाइटहरू कसरी डिजाइन हुँदो रहेछ होइन के हुँदो रहेछ कसरी चाहिँ हाम्रो लेआउटहरू डिजाइन हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ पढ्छौँ ठिक छ है
त्यही भएर हाइपरटेक्स्ट रिफर्स टु द हाइपरलिङ्क द्याट एन HTML पेज मे कन्टेन पनि भन्न सकिन्छ होइन। हामीले हाइपरटेक्स्टलाई हाइपरलिङ्क पनि जस्तो डिलिट पनि गर्न सक्छौँ, सो द्याट म कुनै पनि एउटा त्यसमा क्लिक गरेँ भने चाहिँ आई क्यान गो थ्रु अदर पेज है, अरू ठाउँमा जान सकिन्छ। ठिक छ है, ठिक छ। अब यहाँसम्म। अब त्यसपछि अर्को वर्ड आयो मार्कअप भन्ने आउँछ है। अब मार्कअप भनेको के होला थाहा छ? कसैले के सुनेको छ पहिला? मार्कअप भन्छ नि, थाहा छ मार्कअप भनेको चाहिँ? वर्ड सुनेको छ कि नै पहिला यो कसैले? मार्कअपलाई जस्तो हामीले चाहिँ के गर्छ भने हामीले जस्तो पढ्नु पऱ्यो भने बुकहरूतिर यस्तो हाइलाइट गर्छ नि होइन, ठिक छ नि। हामीले हाइलाइटर पेनले चाहिँ बुकहरूतिर यसरी सर लाएर हाइलाइट गर्छ है। किन गर्छ होला हामीले हाइलाइट? इम्पोर्टेन्ट पोइन्ट्सहरू भएर होइन। त्यसै गरी हाम्रो यो HTML डकुमेन्टमा चाहिँ के गर्छ भने हामीले जुन चाहिँ ट्यागभित्र राखेको हुन्छ, ट्याग भनेको अहिले के हो हामीलाई थाहा छैन, जस्ट अहिले के बुझ भने त्यो एङ्गुलर ब्राकेट भन्छ नि होइन, त्यो लेस देन र ग्रेटर देनको बिचमा हुन्छ नि होइन, त्यो सबैलाई हामीले ट्याग भन्छ होइन। मार्कअप ल्याङ्ग्वेजमा चाहिँ के होइन, अब के अरे मार्कअप ल्याङ्ग्वेज भनेको के हो भने जस्तो रोड साइनहरू हेरौँ न होइन, रोड साइन हेऱ्यो भने हामीले यो साइनले यस्तो गर्नुपर्छ, यो साइनले यस्तो गर्नुपर्छ भनेर हामीलाई के दिन्छ? इन्फर्मेसन दिन्छ। ठिक छ। अब मार्कअप ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो हो भने हामीलाई ठ्याक्कै लगाएर जुन चाहिँ हामीले त्यो ट्यागभित्र लेखेको हुन्छ त्यो कुराहरूले हामीलाई इन्फर्मेसन दिन्छ, तर त्यो कुराहरू चाहिँ सो चाहिँ हुँदैन। भनेको बुझ्यौ के भने मैले त्यो जुन चाहिँ ट्यागहरू लेख्छु नि त्यो हामीलाई लेआउटमा सो हुन्छ त हुँदैन नि, हुन्छ र? जस्तो हो मैले हिजो लेखेको थिएँ नि होइन, HTML अनि त्यसपछि म्यू भनेर त्यो के अरे क्याटको पिक्चर बनाएर लेखेको थिएँ नि होइन, त्यो कुराहरू चाहिँ मैले लेखेँ हो, तर ब्राउजरले चाहिँ मार्कअप ल्याङ्ग्वेजको थ्रुबाट चाहिँ के रिड गर्छ भने उसले चाहिँ यो यस्तो के अरे यो चाहिँ HTML, यसले चाहिँ HTML5 युज गरेर रहेछ। त्यसपछि हाम्रो HTML को टाइटल सुरु भयो, के अरे हेड सुरु भइरहेछ, त्यसपछि टाइटल सुरु भइरहेछ, टाइटलमा यो लेखाइ रहेछ होइन भन्ने कुराको इन्फर्मेसन चाहिँ एभ्री दिइरहेछ, तर त्यसमा चाहिँ के सो भइरहेछ भने जस्तो मैले त्यो लेखेको त्यो मार्कअप लेखेको हुन्छ नि टाइटलहरू चाहिँ सो हुँदैन। भनेको मतलब यस्तो भयो क्या, जस्तो मैले कुनै एउटा HTML लेखेँ होइन, मैले HTML लेखेँ जस्तो मैले यस्तो भन्दा नि यता गरौँ न पखाइ टेक्स्ट ल, जस्तो मैले HTML लेखेँ, मैले माथिको अहिले डक ट्याब लेखेन होइन, HTML लेखेँ, त्यसपछि मैले अब सिम्पली एउटा हेड भनेर लेखेँ होइन, HEAD हेड, ठिक छ। त्यसपछि यसलाई म हेडपछि मेरो अर्को आउने भनेको टाइटल होइन, टाइटल हुन्छ। अब यो स्ट्रक्चर अहिले बुझौँला होइन, त्यसपछि यसको क्लोज पनि हुन्छ होइन, टाइटलको एभ्री हाम्रो यो के अरे के भन्छ अरे कुनै हाम्रो मोस्ट अफ द धेरैको ट्याग चाहिँ के हुन्छ, ओपनिङ र क्लोजिङ ट्याग हुन्छ होइन। ओपनिङ ट्याग भनेको चाहिँ यो माथिको टाइटल छ भने यो तलको स्ल्यास युज गरेको छ भने त्यसलाई हामीले क्लोजिङ ट्याग भन्छ होइन। अहिले यो कुराहरू पछि आउँछ होइन। जस्ट मैले अब यसरी लेखेछ भने होइन, मैले टाइटललाई चाहिँ मैले आफ्नै वेब भनेर राखेँ भने यो टाइटल चाहिँ सो हुन्छ, तर तिम्रो यो HTML भन्ने होइन, मैले सिम्पली एउटा एक्जाम्पल दिएरै बुझाउनु पऱ्यो, अलिकति सही हुन्छ होला तिमीलाई पखाइ। एक्जाम्पल छ होला ओके ल पखाइ ल, मैले यस्तो लेखेको छु भने होइन, मैले एक्जाम्पलबाट बुझाउनु मात्र खोजिरहेको छु। अहिले एक्जाम्पल फेरि कन्टिन्यू गरौँ। यस्तो लेखेको छ भने यो कुराहरू के हुँदैन, सो हुँदैन यहाँ, ठिक छ नि। तिम्रो यो के अरे यो एङ्गुलर ब्राकेटभित्र लेखेको कुराहरू सो हुँदैन यहाँ है, ठिक छ। यसले चाहिँ के हाइलाइट मात्र गरिरहेछ भने हाम्रो ब्राउजरलाई चाहिँ के चाहिँ इन्फर्मेसन दिइरहेछ भने हाम्रो इन्फर्मेसनहरू चाहिँ हामीले लेखेको कुराहरू चाहिँ यस्तो यस्तो हुनुपर्छ, यो कुराहरू बोल्ड हुनुपर्छ, यो कुराहरू इट्यालिक हुनुपर्छ, यो कुरा चाहिँ टाइटल हो, यो कुरा चाहिँ हेडिङ हो होइन, यो चाहिँ मेरो बडी हो होइन। ठ्याक्कै स्ट्रक्चर डिफाइन गर्ने काम गरिरहेको छ क्या मार्कअप भनेर होइन। त्यही भएर तिमीले चाहिँ मार्कअप ल्याङ्ग्वेजमा चाहिँ किन भनेको भन्दा बिकज इट सोज द डिरेक्सन राइट वे होइन। यसले चाहिँ कसरी चाहिँ त्यो ब्राउजरले त्यसलाई के अरे के भन्छ अरे रिड गर्न सकोस् होइन, ब्राउजरले चाहिँ कसरी सही इन्फर्मेसन के अरे सही वेमा चाहिँ आफ्नो त्यो के अरे के भन्छ टेक्स्टहरू चाहिँ ट्याली गर्दै जान सकोस्
हैन। तर हामीले यो एङ्गुलर ब्राकेट भित्र लेखेको कुराहरु चाहिँ के गर्दैन यसले चाहिँ हैन, यसले चाहिँ खाली त्यसलाई इन्फर्मेसनको रूपमा मात्र लिन्छ। यस्तो हुनुपर्छ है, जस्तो मेरो यो H1 भनेको हेडिङ हो भने यो चाहिँ हेडिङ हो, H1 भनेर सो त भएको छैन नि त स्क्रिनमा हाम्रो ब्राउजरमा हैन, H1 भनेर सो त भएको छैन, ठिक छ नि। त्यही भएर युजुअली मार्कअप विल आइदर स्पेसिफाई हाउ समथिङ सुड बी डिस्प्लेड के हैन, कसरी चाहिँ त्यो मार्कअप ल्याङ्ग्वेज भयो भनेपछि त्यो चाहिँ कसरी डिस्प्लेड हुनुपर्छ, वेब ब्राउजरमा कसरी चाहिँ डिस्प्ले हुनुपर्छ भन्ने कुराको इन्फर्मेसन चाहिँ मलाई मार्कअपले दिन्छ है। त्यही भएर मार्कअप ल्याङ्ग्वेजमा चाहिँ कसरी भन्न सकिन्छ भने मैले चाहिँ जुन पनि कुरा HTML मा लेख्छु, एङ्गुलर ब्राकेटभित्र लेख्छु, त्यो कुरा चाहिँ मेरो ट्याग हो हैन। ट्याग चाहिँ डिस्प्ले हुँदैन, तर ट्यागले दिने इन्फर्मेसन चाहिँ डिस्प्ले हुन्छ हैन। जस्तो मैले यो पी भनेको मेरो प्याराग्राफ हो भने वेब टेक्नोलोजी क्लास भनेर यहाँ प्याराग्राफ जस्तो रूपमा सो भइरहेको छ। त्यही भएर मैले जुन कुरा लेख्छु त्यो चाहिँ सबै कुरा सो हुँदैन, तर कसरी डिस्प्ले हुने, कसरी सो हुने भन्ने कुराको रिप्रेजेन्टेसन चाहिँ मलाई यसले दिन्छ है, बुझ्छ? Yes, sir. बुझ्छ है, कसरी चाहिँ डिस्प्ले हुने भन्ने कुराको इन्फर्मेसन चाहिँ मलाई मार्कअप ल्याङ्ग्वेजले दिन्छ। इनफ्याक्ट यो चाहिँ आफू चाहिँ सो हुँदैन हैन, ब्राउजरमा यो HTML भन्ने देखिँदैन, हेड भन्ने देखिँदैन, तर यसको भ्यू सोर्स गऱ्यो भने फेरि अभाइलेबल हुन्छ हैन। तर हामीलाई खालि के मात्र भइरहेको छ भने कुनै पनि टेक्स्टहरू कसरी रिप्रेजेन्ट हुने, कसरी डिस्प्लेड हुने वेब ब्राउजरमा भन्ने कुराको इन्फर्मेसन चाहिँ मलाई मार्कअपले दिन्छ है। ठिक छ। मार्कअपले चाहिँ के प्रेजेन्ट गर्ने भने एउटा चाहिँ पर्टिकुलर स्ट्रक्चर चाहिँ अर फर्मेट चाहिँ यस्तो यस्तो हुनुपर्छ, स्पेसिफिक फर्मेट चाहिँ यस्तो हुनुपर्छ भन्ने कुराको रिप्रेजेन्टेसन। सो द्याट HTML चाहिँ के छ, बोथको कम्बिनेसन छ, हाइपर टेक्स्ट र मार्कअप बोथको कम्बिनेसन छ हैन, ठिक छ नि। अब हाइपर टेक्स्ट भनेको के भइहाल्यो भने वेब पेजहरूलाई कसरी लिङ्क अप गर्दै जाने भन्ने कुराको इन्फर्मेसन चाहिँ हाइपर टेक्स्टले दिन्छ। मार्कअपले चाहिँ के गर्ने भयो भने ठ्याक्कै त्यसको के भयो स्ट्रक्चर हैन, कसरी यो चाहिँ डिस्प्ले हुनुपर्छ, यसको स्पेसिफिक फर्मेट कस्तो हुनुपर्छ हैन। मैले बोल्ड लेखेँ भने वेब ब्राउजरमा बोल्डै हुनु पर्यो, इटालिक लेखेछ भने इटालिक हुनु पर्यो हैन, अरू कुनै एउटा केही लेखेछ भने त्यसमा त्यस नै रिप्रेजेन्ट हुनु पर्यो, ठिक छ है। यस्तो कुराको इन्फर्मेसन चाहिँ मलाई मार्कअपले दिनुभयो। सो द्याट अब बोथलाई कम्बाइन गर्नु पर्यो भने हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ। यो बोथको कम्बिनेसन गर्दाखेरि वी फाउन्ड HTML भनेको के पनि रहेछ जसमा चाहिँ लिङ्कहरू आपसमा, वेब पेजेसहरू आपसमा कनेक्ट पनि गर्न मिल्दो रहेछ, साथसाथै के पनि गर्न मिल्दो रहेछ, हामीले लेखेको कुराहरू चाहिँ ब्राउजरमा सो पनि हुँदैन, तर के चाहिँ त्यसले इन्फर्मेसन दिन्छ भने यो चाहिँ कसरी सो हुनुपर्छ, कसरी डिस्प्ले हुनुपर्छ, ठ्याक्कै रोड साइन जस्तो भयो। हामी अब रोड साइन देख्ने बित्तिकै यस्तो गर्नुपर्छ है, अनि लेफ्ट मोड्नु पर्यो भने लेफ्ट मोड्नुपर्छ, स्पिड हाम्रो लिमिट। एकैछिन ल, कसको अनम्युट भएछ, म्युट गर, म्युट। ल बुझिन्छ यो कुरा, बुझिन्छ? Yes, sir. अरूले बुझेको छैन, एउटाले मात्र बुझिन्छ क्या, जतिले उसले मात्र बोलाएको छ है। अरूले बुझेछ कि नै? यस सर बुझिरहेछ। बुझिरहेछ भने बुझेछ भने प्लिज हैन फिल फ्री टु आस्क है, सोध है। त्यो बुझेछ छैन भने त प्लिज सोध। यो कुराहरू चाहिँ जान्नु जरुरी छ, किनकि HTML नै बुझेन भने तिमीले जावा पढ्दैछौ होइन, त्यसमा पनि तिमीलाई प्रब्लम, किनकि त्यहाँ पनि युज हुन्छ HTMLहरू होइन। त्यही भएर हाम्रो वेब डेभलपमेन्टको कुरा आउने बित्तिकै हामीले HTML र CSSलाई छोटाउनै भएन है। अझ HTML CSS त त्यही पनि अलिकति लेआउटहरूलाई अलिकति राम्रो के भन्छ आकर्षक बनाउनलाई चाहिँ युज गरिन्छ होइन। HTML CSS चाहिँ जान्नु चाहिँ पर्छ है। र यसको बारेमा फर्दर डिस्कस गरौँ है। अब HTML हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हैन इज वाट इज नोन एज अ मार्कअप ल्याङ्ग्वेज हुज रोल इज टु प्रिपेयर रिटर्न डकुमेन्ट युजिङ फर्मेटिङ ट्याग्स। ठिक छ। मार्कअप भनेको हामीले जसरी हाइलाइट गरे जस्तै हामीले चाहिँ यसमा हाइलाइट चाहिँ कसरी गरिरहेको छ, ट्यागहरूको थ्रुबाट हाइलाइट गरिरहेको छ क्या, त्यति भन्नु खोजेको। अघि मैले तिमीलाई बुकमा हाइलाइट गरिरहेको छ नि होइन, त्यो बुकमा हाइलाइट गरेपछि तिमीले इम्पोर्टेन्ट भनेर कुराहरू छ, त्यसै गरी यहाँ पनि हाइलाइट गर्ने कसरी हाइलाइट गरिरहेको छ भने विथ द हेल्प अफ एङ्गुलर ब्राकेट। एङ्गुलर ब्राकेट भनेको चाहिँ होइन, ल एङ्गुलर ब्राकेट भनेको त थाहा छ नि होइन, ग्रेटर देन र लेस देनको साइन भएको एङ्गुलर ब्राकेट भइहाल्यो है। ठिक छ। विथ द हेल्प अफ एङ्गुलर ब्राकेट हामीले चाहिँ के चाहिँ इन्फर्मेसन पाउँछ भने यस्तो, जस्तो मैले पी लेखेछ भने यो चाहिँ प्याराग्राफ रहेछ, हेडिङ लेखेछ भने हेड लेखेछ भने हेडिङको रहेछ, टाइटल छ भने टाइटल रहेछ होइन, बडी छ भने त्यसको HTML को बडी रहेछ होइन। जस्तो H1 लेखेछ भने हेडिङ रहेछ, H2 भने अलिकति लेसको हेडिङ रहेछ
हैन हाम्रो डिआइबी भनेको डिभिजन सेक्सनहरु रहेछ डिफ्रेन्ट काइन्डको ट्यागहरु अभाइलेबल छ यो चाहिँ प्रिडिफाइन हुन्छ हामीले नयाँ डिजाइन गर्ने हैन यो अलरेडी नै बनेको हो हैन यसलाई हामीले चेन्ज पनि गर्न मिल्दैन अनि जनरली चाहिँ हामीले ट्यागहरु चाहिँ हैन स्मल केसमा अपर के अरे लोअर केसमा चाहिँ हामीले युज गर्छ हामीले अपर केस चाहिँ युज गर्दैन जनरली चाहिँ हामीले लोअर केसमै युज गरेर आउँछ अहिले पछि पनि आउँछ त्यो कुरा है ठीक छ whose role is to prepare written documents using formatting tags whose role is to prepare written documents using formatting tags भनेको हैन ठीक छ नि फर्मेट अहिले ट्याग भनेको के हो तिर नजाम हैन ट्याग भनेको यो हो है मात्र बुझ क्या एङ्गुलर ब्राकेट भित्र लेखेको कुरालाई हामीले ट्याग भन्छ है फर्मेटिङ ट्याग भनेको किन भन्छ भने बिकज यसले चाहिँ के गर्छ जस्तो मेरो फर्मेट भन्ने बित्तिकै हैन त्यसको के अरे फर्मेट भन्ने बित्तिकै लेन्थ कति हुन्छ विड्थ कति हुन्छ हैन त्यसमा स्पेसहरु कति ओगटेको हुनुपर्छ त्यसमा हेडिङ के हो प्याराग्राफ के हो हेडिङ चाहिँ सेन्टरमा हुनुपर्छ कि लेफ्टतिर हुनुपर्छ यही त हो नि हैन तिमीले डकुमेन्ट चाहिँ बनाइराखेको होला फर्मेट भन्ने बित्तिकै यही कुराहरु आउँछ त्यसलाई मैले कुन चाहिँ के अरे के भन्छ बोल्ड गर्ने कि हैन त्यसलाई मैले इटालिक बनाउने कि हैन त्यसलाई मैले टाइम्स रोमन युज गर्ने हो कि मैले त्यसलाई अरु हैन अरु चाहिँ त्यो टेक्स्ट युज गर्ने हो कि टेक्स्टको साइज कत्रो बनाउने हो हेडिङ कत्रो बनाउने भन्ने कुरा एक्चुअली फर्मेटिङमा पर्छ नि त हैन ठीक छ त्यही भएर whose role is to prepare written documents using formatting tags भनेको त्यही हाम्रो हैन हामीसँग प्रिडिफाइन्ड ट्यागहरु छ त्यसलाई नै भनेको है the tags indicate how the document is presented and how it links to other documents ठीक छ अब ट्यागहरुले चाहिँ कसरी ट्यागहरु त क्रिएट भयो हैन ट्यागहरुले चाहिँ क्रिएट भयो त्यसले हामीलाई डिस्प्ले पनि गर्यो हो अब त्योहरु चाहिँ कसरी चाहिँ अरूसँग लिंक पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ फेरि कोले दिने हो हाइपरटेक्स्टले दिने हो सो दैट ओभरअल भन्दाखेरि हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेको है ठीक छ है generally HTML is also used for reading documents on the internet from different computers which allows user to remotely access document stored as the specific address on the network called a URL हैन तिमीले के अरे एचटिएमएल हाम्रो जस्तो कहिले कहिले चाहिँ हुन्छ नि तिमीले डाउनलोड गर्दाखेरि .html फाइल डाउनलोड भएको देख्छौ हैन कहिले त्यो डाउनलोड गर्दाखेरि कुनै कुनै कुराहरु चाहिँ डाउनलोड गर्न नमिल्ने हुन्छ नि हैन त्यो कुरा चाहिँ तिमीले डाउनलोड गर्न खोज्यौ भने चाहिँ हैन तिमीले त्यसको चाहिँ .html फाइल डाउनलोड भएको हुन्छ है सोर्स फाइल डाउनलोड भएको हुन्छ त्यसको ठीक छ त्यो चाहिँ हामीले रिड गर्न मिल्छ अब त्यसलाई नै फेरि हामीले त्यही एचटिएमएल क्लिक गर्यो भने फेरि त्यही लेआउट खोज्छ त्यो अब्भियस कुरा हो हैन तिमीले त्यो भएर सोर्स फाइल डाउनलोड गर्यो भने चाहिँ हामी त्यही लिंकमा रिड गर्न सक्छ भनेको है एचटिएमएल अर हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज इज द स्ट्यान्डर्ड मार्कअप ल्याङ्ग्वेज युज टु क्रिएट वेब पेज जनरली यसको काम भनेको वेब पेज डिजाइनिङमा हो है HTML is written in the form of HTML elements consisting of tags enclosed in angular brackets हैन जस्तो मैले अब एलिमेन्ट भनेको नि हामीलाई थाहा छैन यो एलिमेन्ट ट्याग एट्रिब्युट्सहरु हैन कस्तो कस्तो ट्यागहरु छ यो बारेमा हामी पछि एकदम फर्दर मजाले नै पढ्छौं त्यही भएर अहिले चाहिँ हैन अहिले चाहिँ हात दिनु पर्दैन के हो एलिमेन्ट भनेको के हो एमटीएम एलिमेन्ट भनेको के हो हैन त्यो कुरा चाहिँ हामी बिस्तारै क्लासमा पढ्दै जान्छौं हामी त बल्ल HTML को स्टार्टिङमै छौं हैन त्यही भएर HTML इज रिटन इन द फर्म अफ HTML एलिमेन्ट्स ठीक छ कन्सिस्टिङ अफ ट्याग्स अब ट्याग भन्ने बित्तिकै एङ्गुलर ब्राकेट भित्र जे कुरा लेख्छ त्यसलाई हामीले ट्याग कन्सिडर गर्छ है ओके HTML लेखेछ यो चाहिँ एउटा के हो ट्याग हो है HTML लेखेछ यो हामीले यो एङ्गुलर ब्राकेटमा लेखेको चाहिँ आजबाट तिमीले के सम्झ्यौ भने एङ्गुलर ब्राकेट भित्र लेखेको कुरा चाहिँ ट्याग हो है भनेर बुझ्नु पर्यो फाइन As its name suggests, HTML is a markup language, which means you use HTML to simply mark up a text document with tags that tell a web browser tell a web browser how to structure it to display. ठीक छ नि यसले चाहिँ के गर्दो रहेछ भने हामीले जुन चाहिँ कुरा ट्यागमा लेखेको छ त्यो कुरा चाहिँ शो हुँदैन ट्यागमा लेखेको कुरा चाहिँ वेब ब्राउजरले शो गर्दैन तर कसरी शो गर्ने हैन वेब ब्राउजरमा मैले ट्यागमा लेखेको कुराहरु जस्तो मैले बी लेखेछ के अरे एङ्गुलर ब्राकेट भित्र बी लेखेछ बी भनेको बोल्ड हो हैन ठीक छ बी लेखेछ भने स्मल बी लेखेछ भने चाहिँ त्यसले चाहिँ टेक्स्टलाई के गरिदिन्छ बोल्ड गरिदिन्छ ठीक छ है त्यही भएर यसले चाहिँ एङ्गुलर ब्राकेट भित्र लेखेको कुरा चाहिँ डिस्प्ले त गर्दैन तर त्यो एङ्गुलर ब्राकेट भित्र लेखेको कुराले चाहिँ भन्न खोजेको के हो त्यसले इन्फर्मेसन दिन खोजेको के हो त्यो चाहिँ एक्चुअली डिस्प्ले गर्छ त्यही भएर मार्कअप अ टेक्स्ट डकुमेन्ट्स विथ ट्याग्स द टेल अ वेब ब्राउजर हाउ टु स्ट्रक्चर इट टु डिस्प्ले त्यो ट्यागले भन्न खोजेको कुरा चाहिँ कसरी डिस्प्ले गर्न भनेको कसरी डिस्प्ले गर्ने कुरा चाहिँ मार्कअपले हामीलाई फ्यासिलिटेट गरिदिएको छ है ठीक छ HTML इज द ल्याङ्ग्वेज इन्टरप्रेटेड बाइ अ ब्राउजर हामीले
ब्राउजर हुनुपर्छ हैन, कुनै पनि हामीले वेब सर्भरमा कनेक्ट गर्नलाई हामीसँग वेब ब्राउजर हुनुपर्छ। त्यही भएर ब्राउजरको पनि छुट्टै आफ्नै यो छ, के अरे तिनीहरूले प्रोभाइड गर्ने फ्यासिलिटीहरू पनि आफ्नै छ हैन। त्यही भएर जेनरली चाहिँ ब्राउजरले के गर्छ, इन्टरप्रेटेड गर्छ एचटिएमएल ल्याङ्ग्वेजलाई। ठिक छ, एचटिएमएल ल्याङ्ग्वेज बुझ्ने भएर नै त्यो ब्राउजरको लेआउट चाहिँ आउने हो। जो एचटिएमएल त्यो बुझेन, नबुझ्ने, इन्टरप्रेटेड नगर्ने हैन, त्यसलाई नचिन्ने भएको भए चाहिँ हाम्रो त्यो जुन चाहिँ लेआउट देखिन्थ्यो नि, हामीले जे पनि डिजाइन देखिन्थ्यो नि हैन, त्यो चाहिँ सो हुन्थेन। ठिक छ है। अब हाम्रो अरू कुरा पनि आउँछ, जस्तो हाम्रो एचटिएमएल आउँछ, सिएसएस आउँछ, जावा स्क्रिप्ट आउँछ हैन। हामीले एचटिएमएललाई चाहिँ कारको सुरुमा हुन्छ नि म्यानुफ्याक्चर गर्न लाग्दाखेरि हैन, ओन्ली त्यो हुन्छ नि, त्यो कलर सलर केही पनि गरेको छैन हैन। सुरुमा म्यानुफ्याक्चर गर्दाको सुरुको हैन, तिमीले कार म्यानुफ्याक्चर गर्दाको सुरुको डिजाइन हुन्छ नि हैन, त्यसमा केही पनि गरेको छ, खालि मेटलहरू मात्र जोडेको छ, त्यसलाई हामीले कलर सलर केही पनि गरेको छैन, हामीले त्यसमा अरू फर्दर फेसिलिटी केही पनि गरेको छैन। त्यो बेलाको भनेको त त्यो चाहिँ एचटिएमएल हो। अब त्यसलाई हामीले पेन्टिङ गर्छौँ, सर्टेन कलरहरू राख्छौँ, त्यसमा स्टिकरहरू टाल्छौँ होला, त्यसलाई हामीले जसरी हुन्छ त्यसलाई हामीले अलिकति राम्रो देखाउँ, त्यो चाहिँ सिएसएसले गर्छ हैन। ठिक छ। अनि अर्को भनेको चाहिँ जावा स्क्रिप्ट। अब जावा स्क्रिप्ट हामीले चाहिँ पढ्दैन हैन। जावा स्क्रिप्टमा चाहिँ जावा स्क्रिप्टले चाहिँ के गर्छ भने त्यसलाई अलिकति झनै के भन्छ, जस्तो कारको इन्जिन जस्तो भन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ जावा स्क्रिप्टले चाहिँ हैन। कारको चाहिँ बडी भनेको जुन चाहिँ सुरु फेजमा थियो, त्यो चाहिँ मेटल बडी थियो भने त्यो चाहिँ हाम्रो एचटिएमएल भयो भने हैन। सिएसएस भनेको चाहिँ कारलाई अलिकति डेकोरेट गर्ने हैन, कारलाई अलिकति के भने राम्रो देखाउने, त्यो चाहिँ सिएसएसले गर्छ। अनि जावा स्क्रिप्टले चाहिँ के गर्छ भने कारको इन्जिनको रूपमा जस्तो रोल खेल्छ। जस्तो तिमीले कन्ट्रोल भन्ने बित्तिकै, अब इन्जिन भन्ने बित्तिकै इन्जिन स्टप भयो भने के हुन्छ, ब्रेक लगाउने कुन बेला हो, ब्रेक लगाएपछि के हुन्छ हैन, मिररबाट के हुन्छ हैन, सायद त्यो पानी परेपछि त्यो वाइपरहरू चल्नु पर्छ भन्ने कुराको कन्ट्रोल हुन्छ नि, त्यो कुरा चाहिँ को हुन्छ, जावा स्क्रिप्ट। त्यही भएर एचटिएमएल पनि इम्पोर्टेन्ट छ, सिएसएस पनि इम्पोर्टेन्ट छ हैन, अनि जावा स्क्रिप्टिङ पनि एउटा इम्पोर्टेन्ट छ है। तिमीहरूले फर्दर सेमिस्टरमा पढ्छौ होला यो कुराहरू हैन। एचटिएमएल सिएसएस चाहिँ यहाँ पढ्छौ, अनि पिएचपीको केही पोर्सनहरू पनि यहाँ चाहिँ पढ्छौ है। द एचटिएमएल फाइल मस्ट ह्याभ एक्सटेन्सन। अब हाम्रो एचटिएमएल फाइल चाहिँ सेभ गर्दाखेरि .html और .htm मात्र भन्छ हैन। जस्तो हामीले सीको के अरे सेभ गर्दाखेरि .cpp भनेर सेभ गर्थ्यो होला हैन। त्यसै गरी हामीले चाहिँ यसको एक्सटेन्सन भनेको .html .htm हैन। जस्तो पीडीएफ को .pdf .doc हैन, .mp4 .mp3 भयो जस्तै यसको एक्सटेन्सन चाहिँ के छ, .htm और .html, बोथ यसको एक्सटेन्सन छ है। अनि एनी टेक्स्ट एडिटर क्यान बी युज टु क्रिएट एचटिएमएल फाइल भन्छ। एडिटर भने सुनेछ? कसैले एडिटर भने सुनेछ? खै कसैले के भने हो, एडिटर भने सुनेछ कसैले? छैन सर। हैन, कसैले सुनेको छैन एडिटर भन्ने? एडिटर जस्तो पिक्चर एडिटर है त सुन्यो होला नि, पिक्चर एडिटर, नोटप्याड त सुन्यो होला हैन। अब हाम्रो के हुन्छ भने एनी टेक्स्ट एडिटर भन्छ हैन। हामीले जेनरली एचटिएमएल फाइल चाहिँ कहाँबाट लेख्ने हैन, एचटिएमएल कोडहरू कहाँबाट गर्ने भन्ने कुराको हामीलाई इन्फर्मेसन चाहिन्छ हैन। एडिटर भनेको चाहिँ जस्तो हामीले के अरे के भन्छ अरे, हामीले सी प्रोग्राम हामीले अब केमा गर्यो होला, तिमीले केमा गर्यो, कोड ब्लकमा गरे हो? डेफसी। ए डेफसीमा गरे। ओके ल, डेफसी भनेको त्यसलाई के थियो, एउटा एडिटर थियो हैन। ठिक छ। तिमीले एउटा प्लेटफर्म प्रोभाइड गर्छ जसमा हामीले के गर्न सक्छ, हामीले एडिटहरू गर्न सक्छ, हामीले कोडहरू लेख्छ अनि त्यसलाई रन गर्न सक्छ। त्यसै गरी एचटिएमएलको लागि एडिटर भनेको धेरै छ हैन। हामीले नोटप्याडमा एचटिएमएलको फाइल लेखेर पनि हामीले त्यसलाई रन गरेर के अरे चलाउन सक्छौँ हैन। अर्को भनेको भिएस कोड भन्छ हैन, भिजुअल स्टुडियो कोड, त्यसमा पनि हामीले लेखेर चाहिँ एचटिएमएल कोडहरू लेखेर चाहिँ त्यसलाई हामीले रन गरेर हाम्रो इन्फर्मेसनहरू पाउन सक्छौँ। अर्को भनेको सबलाइम छ हैन, धेरै छ यस्तो कुराहरू धेरै। त्यो भएर अब हामी चाहिँ जेनरली भिएस कोड युज गर्छौँ होला हैन, भिएस कोड अर सबलाइम हैन, कुन हुन्छ हामीले जेनरली
नोटप्याडमा युज गर्दैनौँ हैन नोटप्याडमा गऱ्यो भने चाहिँ अलिकति तिमीलाई गाह्रो हुन्छ क्या सबै कुरा आफै लेख्नुपर्छ हैन किनकि त्यो जुन चाहिँ एडिटर छ त्यसमा अलिकति राम्रो एडिटरमा लेख्यो भने चाहिँ त्यसले सजेस्ट पनि गरिदिन्छ नि त हैन अहिले जस्तो प्रिन्ट एप्लेन लगायो भने झ्याप्पै सबै सजेस्ट गरिदिन्छ अनि आफै त्यसमा एडिट गरे जस्तो भयो त्यही भएर एडिटर भनेको चाहिँ HTML मा हामीले चाहिँ हैन HTML चाहिँ कोड लेख्ने कुरा जसमा हामीले पछि गएर एडिट पनि गर्न मिल्छ त्यसलाई हामीले सेभ पनि गर्न मिल्छ हैन ठीक छ त्यो धेरै जुन पनि हामीले एनी टेक्स्ट एडिटर क्यान बी युज टु क्रिएट HTML फाइल हैन नोटप्याड भयो सबलाइन भयो अनि त्यसपछि VS कोडहरु भयो यो चाहिँ हामीले HTML को एडिटर भनेर बुझिन्छ है यसमा चाहिँ हामीले HTML कोड लेख्छ अनि त्यसलाई हामीले रन गरेर हाम्रो आउटपुट निकाल्छ है ठीक छ के ल त्यसपछि HTML ट्याग्स मोस्ट कमनली कम इन पेयर्स हैन मैले हिजो पनि भनेको थिएँ पेयरमा आउँछ हैन ओपनिङ हुने बित्तिकै त्यसको क्लोजिङ ट्याग पनि हुनुपर्छ ओपनिङमा हामीले सिम्पली यो मात्र लेख्छ भने क्लोजिङमा चाहिँ हामीले के गर्छ त्यसलाई विथ स्ल्याश पनि एउटा डिनोट गर्छ है अल्दो सम ट्याग्स रिप्रेजेन्ट एम्प्टी एलिमेन्ट्स एन्ड सो आर अनपेयर्ड अब एम्प्टी भन्ने बित्तिकै कस्तो छ भने जसलाई के छैन तिनीहरु चाहिँ के छैन सिंगल्स तिनीहरु चाहिँ पेयरमा छैन अर तिनीहरु सिंगल छ त्यसलाई हामीले के भन्छ एम्प्टी एलिमेन्ट पनि भन्छ हैन ठीक छ फर एक्जाम्पल आईएमजी इमेजको चाहिँ हाम्रो के भयो एम्प्टी भयो हैन यो चाहिँ हाम्रो एम्प्टी एलिमेन्ट भयो अर अनपेयर्ड भयो अर सिंगल एलिमेन्ट भयो सिंगल ट्याग भयो हैन जसमा चाहिँ के छैन हाम्रो क्लोजिङ ट्याग छैन अब आईएमजी यतिकै लेखे पनि हुन्छ अब यसमा क्लोजिङ ट्याग देखाउनु पर्दैन नत्र यहाँ तिमीले यस्तो स्ल्याश लेखे पनि त्यो पनि बुझिन्छ तर इमेज भनेको के हो एउटा सिंगल ट्याग हो जसमा चाहिँ क्लोजिङ ट्याग हुँदैन है द फर्स्ट ट्याग इन पेयर इज द स्टार्ट ट्याग फर्स्ट H1 हाम्रो यो यसमा किसिम ल जस्तो यो भनेको हाम्रो के भयो यो भनेको हाम्रो स्टार्टिङ ट्याग भयो भने यो हाम्रो के भयो क्लोजिङ ट्याग पेयर ट्याग भयो हैन and the second tag is the end tag or closing tag they are also called opening tag र closing tag start tag र ending tag भने पनि हुन्छ or start के opening tag र closing tag भने पनि हुन्छ सेम हो है the browser does not display the HTML tags मैले अघि पनि भनिहाले HTML ट्यागहरुले यसले डिस्प्ले गर्दैन but uses them to interpret the content of the page है ट्याग त देखाउँदैन तर ट्यागले भन्न खोजेको के हो कुरा चाहिँ यसले इन्टरप्रेट गरेर चाहिँ शो गर्छ हैन हेडिङ हो कि बडी हो कि प्याराग्राफ हो कि हैन कुनै पनि एउटा टाइटल हो कि कसरी चाहिँ इन्टरप्रेट गर्छ त्यसलाई अनि त्यही कुरा चाहिँ शो गर्छ एक्चुअली HTML को कन्टेन्टहरु मात्र शो गर्ने भयो त्यसको के रे यो ट्यागहरु चाहिँ शो हुँदैन तर ट्यागले भनेको इन्फर्मेसन चाहिँ शो चाहिँ हुन्छ डिस्प्ले हुन्छ वेब ब्राउजरमा है HTML describe the structure of a website semantically along with cues for presentation making it a markup language rather than a programming language ठीक छ HTML describe the structure of a website semantically along with cues for presentation making it a markup language rather than a programming language अघि मैले भनेको आन्सर हो नि हैन यो मैले यसलाई प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको थिएन मैले यसलाई के रे मार्कअप ल्याङ्ग्वेज भनेको थियो हैन HTML चाहिँ के गर्छ भने एउटा स्ट्रक्चर जस्तो डिफाइन गर्छ वेबसाइटको जुन चाहिँ सिमेन्टिकली भनेको चाहिँ एकपछि अर्को हैन सिस्टमेटिक वेमा चाहिँ तिनीहरु रन हुँदै जान्छ हैन अब तिनीहरुको प्रेजेन्टेसन जस्तो मैले केही कुरा लेखे भने त्यो कसरी प्रेजेन्ट भइरहेछ वेब ब्राउजरमा तुरुन्तै थाहा पाउन सकिन्छ के त्यो हामीले यता लेखेको कोडहरु अलिकति उता रन गर्ने बित्तिकै हामीले थाहा पाइहाल्छ हैन ठीक छ अब हाम्रो स्ट्रक्चरहरु कस्तो हुन्छ हैन स्ट्रक्चर के हुनुपर्छ भन्ने कुराको त अहिले पछि आम्ला हामी है अब नेक्स्टमा हेर्यो भने HTML allows image and objects to be embedded and can be used to create interactive forms है हामीले HTML मा चाहिँ टेक्स्ट मात्र हैन हामीले इमेजहरु पनि राख्न सक्छौं हामीले भिडियोजहरु पनि राख्न सक्छौं हैन हाम्रो त्यो डिस्प्लेमा देखाउँदाखेरि हामीले इमेज देखिरा हुन्छ हैन भिडियोजहरु देखिरा हुन्छ ठीक छ HTML allows image and objects to be embedded हैन यसमा embedded गर्न सकिन्छ and can be used to create interactive forms हैन it provides a means to create structured document by denoting structural semantics for text such as heading paragraph list links quotes and other items हामीले यसमा चाहिँ के युज गर्न मिल्छ अरे हेडिङ पनि गर्न मिल्छ अरे प्याराग्राफहरु पनि भइहाल्यो लिस्टहरु हैन अर्डर लिस्ट अनअर्डर लिस्ट भन्छ हैन लिंक्सहरु हाइपर लिंक हामी त्यसमा क्लिक गर्यो भने अरुमा नेभिगेट हुन सक्छ कोड्सहरु हैन कोड्सहरु चाहिँ जनरली हामीले कोड्सहरु हेर्दाखेरि चाहिँ तिनीहरु चाहिँ के भन्छ के रे कोटेसन भित्र कोटेसन भन्छ जनरली हैन कोटेसनहरु पनि हामीले युज गर्न मिल्छ अनि इमेज भइहाल्यो अनि भिडियोजहरु भइहाल्यो यो कुराहरु पनि हामीले इम्बेडेड चाहिँ गर्न मिल्छ HTML को थ्रुबाट HTML मा हामीले त्यो लिंक राख्नु पर्छ अनि त्यो कुरा चाहिँ फाइनली ब्राउजरमा डिस्प्ले हुने मात्र हो है इट क्यान इम्बेडेड
scripts written in language such as JavaScript which affect the behavior of HTML pages. अब HTML पेजेस मात्र युज गर्दाखेरि चाहिँ लेआउट त्यस्तो विधि राम्रो हुँदैन हैन। कहिले कहिले हामीले फिल गरेछ होला त्यो नेट नचलेको बेला चाहिँ ठ्याक्कै लाएर त्यो एउटा कस्तो हुन्छ मलाई ठ्याक्कै बिर्से भन्दा नि HTML कहिले कहिले नेट नचल्दा त्यो मात्र बाहिरको लेआउट मात्र देखाछ कहिले कहिले त्यो केही पनि हुँदैन खालि त्यो एकदम पछाडी पुरै व्हाइट ब्याकग्राउन्ड हुन्छ अनि त्यहाँ चाहिँ ठ्याक्क लाएर केही पनि सो हुँदैन त्यस्तो कहिले कसैले फिल गरेछ कहिले कहिले नेट नचलेको बेला क्या यस सर त्यो ठ्याक्कै पछाडी सबै व्हाइट हुन्छ तर त्यहाँ होम जस्तो हाम्रो फेसबुकमा त निलो माथि निलो हुन्छ अनि होम अनि प्रोफाइल के हुन्छ नि हैन कहिले कहिले त्यो नेट राम्रोसँग नचलेको बेला चाहिँ तिम्रो त्यो पुरै ब्याकग्राउन्ड चाहिँ पछाडी चाहिँ सेतो भइदिन्छ अनि त्यहाँ होम अनि त्यसपछि तिम्रो इमेज केही पनि आउँदैन त्यो अनि के अरे के भन्छ अरे त्यहाँ चाहिँ ठ्याक्कै लगाएर यस्तो अब जे कुरा सबै टेक्सचुअल फर्म मात्र देखिन्छ त्यहाँ चाहिँ कुनै पनि यो चाहिँ के अरे त्यसमा गरेको चाहिँ सिएसएस केही पनि देखिँदैन फिल गराएको छ कहिले कहिले है त्यो भयो ठिक छ। अब जेनरली चाहिँ के हो भने हामीले यसमा जहाँ एचटिएमएल ल्याङ्ग्वेज लेखेपछि चाहिँ त्यसमा हामीले स्क्रिप्टिङ ल्याङ्ग्वेज लेखेर चाहिँ यसलाई अलिकति के बनाउने यसलाई यसको बिहेभियरलाई चाहिँ अलिकति राम्रो बनाउने हो मैले पनि भनिहालेँ नि अहिले ठ्याक्कै जावा स्क्रिप्टले के गर्छ यसको कारको इन्जिनको रूपमा बिहेभ गर्छ सो द्याट कारको इन्जिनले यसलाई के गर्छ कन्ट्रोल गरे जस्तै जावा स्क्रिप्टलाई एचटिएमएललाई के गर्छ कन्ट्रोल गर्ने भयो है ल के Hypertext markup language is a markup language that a web browser used to interpret and compose text, image and other material. Other material भनेको हैन इमेज के अरे भिडियोज हुन सक्छ MP3 हुन सक्छ हैन भिजुअल अर अडिबल वेब पेजेसहरु पनि हुन्छ हामीले त्यही त्यो ठ्याक्क लगाएर गीत पनि राख्न सक्छौं हैन भिडियोजहरु पनि राख्न सक्छौं यसमा HTML युज गरेर हाम्रो डिजाइनको फेजमा हैन यो कुरा भनेको छ है ठीक छ यहाँसम्म केही कन्फ्युजन छ कसैलाई HTML को बारेमा छ कसैलाई केही कन्फ्युजन छ भने भन नत्र अगाडि बढौं खै कोही बोल्दैन हैन सर ल अब किन पढ्ने भन्ने कुराहरु आउँछ हैन किन HTML पढ्ने जनरली चाहिँ वेबसाइट डिजाइनमै हो यसको मेन एम भनेको वेबसाइट बनाउन नि हो है यु क्यान क्रिएट अ वेबसाइट अर कस्टमाइज एन एक्जिस्टिङ वेब टेम्प्लेट इफ यु नो HTML वेल HTML राम्रोसँग थाहा छ भने हामीले चाहिँ वेबसाइट भन्दा पनि वेब पेज त्यही वेब पेज बनाउँदा सबैलाई लिंक गर्दै वेबसाइट बन्ने हो हैन ठीक छ वेबसाइटमा त अब हाम्रो डोमेन पनि चाहिन्छ त्यो डोमेन गर्न फेरि पैसा चाहिन्छ त्यतातिर नजाऊ हामी हैन त्यही भएर एउटा जुन चाहिँ वेबसाइट अब वेबसाइट भन्ने बित्तिकै जनरली चाहिँ के हुन्छ अरे हामीले मान्छेले चाहिँ युज गर्ने भनेको चाहिँ के अरे अलिकति व्यापार राम्रो होस् हैन त्यो सबैले इन्फर्मेसन पाओस् त्यही भएर त्यसको लागि पैसा पनि तिर्नुपर्छ हैन डोमेन किन्नलाई चाहिँ हामीले फेरि पैसा पनि पे गर्नु तर हामीले डोमेन नलिकन पनि वेबसाइट चाहिँ पढ्न सकिन्छ तर त्यस्तो विधि युज चाहिँ हुँदैन हैन त्यसलाई हामीले युटिलाइज गर्न चाहिँ हामीले डोमेन लिनै पर्छ हैन त्यसको जस्तो हामीले www लास्टमा हामीले .np भनेर नेपालको लागि np छ त्यस्तो डोमेन पनि हामीले लिनुपर्छ हैन वेबसाइट डिजाइनिङमा चाहिँ यसको धेरै ठुलो रोल छ है नट ओन्ली HTML प्लस CSS नै भनिराख्छु म हैन त्यसरी बिकम अ वेब डिजाइनर हामीलाई कसैलाई चाहिँ एकदम हुन्छ नि मलाई चाहिँ फ्रन्ट एन्डको कुरा गर्न मन लाग्छ अर ब्याक एन्डको गर्न मन लाग्छ मलाई चाहिँ वेब डिजाइनर बन्न मन लाग्छ मलाई वेब डेभलपर बन्न मन लाग्छ भने दिस इज द सब्जेक्ट फर यु है यो सब्जेक्ट चाहिँ तिमीहरुको लागि काम लाग्दो छ है अब हामी BCA पढेको चाहिँ अब हामी कम्प्युटर रिलेटेड भएपछि हाम्रो फिल्ड यति धेरै भास्ट छ कि जहाँ पनि जान सक्छौं हामी हैन तिमी ग्राफिक डिजाइनमा जान सक्छौ डाटाबेस एडमिनिस्ट्रेटरमा जान सक्छौ हैन तिमी नेटवर्किङ तिर जान सक्छौ तिमी राउटिङ स्विचिङ तिर जान सक्छौ तिमी पुरा कोड डेभलपर बन्न सक्छौ तिमी सफ्टवेयर डेभलपर बन्न सक्छौ हैन तिमी स्ट्याक डेभलपर बन्न सक्छौ हैन त्यही भएर यति धेरै भास्ट छ कि तर यो सब्जेक्ट पढेपछि हैन यो भएपछि तिमी चाहिँ जनरली वेब डेभलपर तिर चाहिँ आफुलाई चाहिँ लान सक्छौ हैन त्यही भएर तिमीहरुलाई चाहिँ कसैलाई चाहिँ यो सब्जेक्ट चाहिँ अलिकति हुन्छ नि राम्रो लाग्यो सजिलो लाग्यो भने चाहिँ तिमीहरु चाहिँ गो थ्रु हैन तिमीहरु चाहिँ वेब डेभलपर वेब डिजाइनर चाहिँ बन्न सक्छौ है इफ यु वान्ट टु स्टार्ट अ करियर एज अ प्रोफेसनल वेब डिजाइनर HTML एन्ड CSS डिजाइनिङ इज अ मस्ट स्किल हैन सानो कुराबाट सिक्ने हो हैन HTML CSS पहिला अहिले सुन्दाखेरि तिमीहरुलाई गाह्रो लाग्छ तर यो पढ्दै गएपछि तिमीहरुलाई पछि भएपछि चाहिँ ए यस्तो त रहेछ भन्ने कुरा फिल गर्छौ है त्यसपछि अन्डरस्ट्यान्ड वेब हैन कसरी चाहिँ वेबमा काम हुन्छ भन्ने कुराको अन्डरस्ट्यान्डिङ दिन्छ यसले त्यसपछि यसले चाहिँ HTML CSS पढेपछि चाहिँ अदर ल्याङ्ग्वेज चाहिँ युज गर्न अर पढ्न चाहिँ हामीलाई के हुन्छ सजिलो छ है once you understand the basic of HTML then other related technologies like JavaScript PHP or Angular are
के अरे बिकम इजियर टु अन्डरस्ट्यान्ड है। जस्तो सी पढेपछि C++ पढ्न सजिलो हुन्छ, C++ पढेपछि हामीलाई जावाहरू पढ्न सजिलो हुन्छ हैन। त्यसै गरी हामीलाई यो ल्याङ्ग्वेज पढेपछि हामीलाई अरूलाई चाहिँ हेल्प गर्छ है। ठिक छ ल। अब यसको सर र हिस्ट्री जस्तो कुरा गरौँ हैन। हिस्ट्री अफ HTML हैन। अब फर्स्टमा 91 अब यसको मैले हिजो पनि भनेको थिएँ हैन। टिम बर्नरलीले चाहिँ www को हैन प्रपोज गरे हो, जसमा चाहिँ उसले चाहिँ तीनटा कुरा HTTP हैन, HTML अनि अर्को भनेको URL को कुरा ल्याएको थियो हैन। त्यही भएर 1991 मा यो टिम बर्नरली जसले चाहिँ HTML को फर्स्ट पब्लिस गरायो है। त्यस्तै गरी त्यसमा 1995 मा 2.0 HTML 2.0 यो HTML को भर्जनहरु हो है यो है। HTML को भर्जनहरु 1995 मा HTML 2.0, त्यसपछि 97 मा 3.2, 1990 मा 1999 मा 4.01, 2000 मा 1.0 XHTML भनेको एक्सटेन्सिबल हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हैन। त्यसै गरी 2002 टु 2009 सम्म चाहिँ XHTML 2.0 छ हैन। त्यसै गरी 2012 मा चाहिँ HTML5 छ। यो चाहिँ हाम्रो हिस्ट्री अफ HTML हो हैन। ठिक छ। अब हामीले जेनरली युज गर्ने भनेको त हामीले यो लास्टको HTML5 चाहिँ हामीले युज गर्छौं है। ठिक छ। After HTML 4.01 was released, focus shifted to XHTML and its stricter standards. अब यसको आफ्नै छ, जस्तो हामीले 2.0 मा केही ट्यागहरु मिसिङ थियो होला हैन। यसको रुलहरु केही अलिकति वीक थियो होला हैन। यसको डिक्लेरेसन टाइपहरु अलिकति के थियो होला, फरक थियो होला। त्यही भएर भर्जन अनुसार चाहिँ यसको डिक्लेरेसन गर्ने तरिका, यसमा यो एड अप भएको ट्यागहरु चाहिँ फरक छ। तर हामीले जनरली युज गर्ने भनेको लास्टको यो HTML5 चाहिँ हामीले युज गर्छौं। त्यही भएर अरुमा फोकस गर्नु भन्दा पनि हामी चाहिँ HTML5 मै बढी फोकस गर्छौं हैन। Though HTML5 was published officially in 2012, it has been in development since 2004 बाट 2004 बाट चाहिँ यो बनाउन खोजेको, तर अफिसियली चाहिँ हामीले 2012 मा चाहिँ यसलाई पब्लिस गरेको छ है। त्यही भएर हाम्रो मेन एम भनेको चाहिँ हाम्रो फोकस भनेको चाहिँ 2012 को यो HTML5 मा चाहिँ हुनु पर्यो है। ठीक छ। HTML5 मा है हामीले पढ्ने नै HTML5 ठीक छ। अहिलेको लेटेस्ट भर्जन भनौँ न अहिलेलाई है। HTML5 इज द न्यूएस्ट भर्जन अफ HTML हामीले युज गर्ने। It incorporates all features from earlier version of HTML. यसमा चाहिँ पहिला HTML को सबै भर्जनहरु छ। अब कुनै सपोर्ट नगर्न पनि सक्छ हैन। पहिलाको भर्जनमा भएको फिचर्सहरु सबै अवेलेबल छ। अब पहिलाको भर्जनमा के फिचर्स छ नै हामीलाई थाहा छैन होला हैन। त्यही भएर HTML5 गरेपछि यो फिचरहरु पनि पहिला रहेछ भन्ने हैन, नयाँ एड अप भएको पनि के रहेछ हामी चाहिँ हेर्दै जामला। इन्क्लुडिङ द स्ट्रिक्टर XHTML extensible markup language हैन। It adds a diverse set of new tools for the web developer to use हैन। यसमा चाहिँ नयाँ कुराहरु पनि एड भएको छ हैन। नयाँ रुलहरु डिफाइन गर्ने तरिकाहरु, नयाँ ट्यागहरु त्यो सबै एड भएको छ। It is still a work in progress. Browser are still working हैन towards full HTML5 support. अझै पनि कुनै ब्राउजरले चाहिँ अझै पनि HTML5 लाई फुल्ली सपोर्ट चाहिँ गरेको छैन है। ठीक छ। अझै वर्किङ अन्डर प्रोसेस छ। त्यही भएर ब्राउजर्स आर स्टिल वर्किङ टुवर्ड फुल HTML5 सपोर्ट। अझै ब्राउजरहरूले फुल्ली चाहिँ सपोर्ट गर्न सकेको छैन है। त्यही भएर कुनै हामीले ट्याग लेखेछ भने त्यो सपोर्ट नगर्न सक्छ है। It may be a few more years, perhaps not until 2000 or later, before being fully defined and supported. ठीक छ। त्यसपछि हामीले अहिलेसम्म चाहिँ बिटा भर्जन जस्तो युज गरे भनौँ न हैन। ठीक छ है। यो हामीले युज गर्ने भनेको HTML5। अब गोल्स अफ HTML5 भनेको चाहिँ के छ भने हाम्रो जुन चाहिँ पहिलाको भर्जनहरुमा लेखिन्थ्यो डिक्लेरेसन टाइपहरु डिक्लेयर गर्ने तरिका थियो, त्यो कुराहरु अलिकति के थियो भने अलिकति टिडियस जस्तो थियो, अलिकति कम्प्लेक्स जस्तो थियो। यसले चाहिँ के बनाइदिएको छ भने यसलाई चाहिँ एकदम सजिलो बनाइदिएको छ। सपोर्ट अल एक्जिस्टिङ वेब पेज विथ HTML5 देयर इज नो रिक्वायरमेन्ट टु गो ब्याक एन्ड रिभर्स ओल्डर वेबसाइट हैन। हामी चाहिँ के अरे अहिले के भन्छ अरे हाम्रो जुन चाहिँ वेब पेजहरु सबै अलरेडी एक्जिस्ट छ त्यो सबैलाई सपोर्ट गर्छ अरे हैन। हामी चाहिँ के अरे जस्तो पहिलाको भर्जनहरुमा हामी ब्याक गर्दै रिभर्स गर्दै पुरानो वेबसाइटहरुमा जम्प गर्नु पर्छ, त्यो कुराहरु यसमा गर्नु पर्दैन रे हैन। रिड्युस द नीड फर एक्सटर्नल प्लगइन एन्ड स्क्रिप्ट्स टु शो वेबसाइट कन्टेन्ट हैन। पहिलाकोमा चाहिँ के हुन्थ्यो भने हामीले त्यसलाई शो गर्नलाई कुनै भर्जनमा त्यसलाई शो गर्नलाई के पनि गर्नु पर्थ्यो भने एक्सटर्नल प्लगइनहरु, एक्सटर्नल एक्सटेन्सनहरु हामी चाहिँ के गर्नु पर्थ्यो, स्क्रिप्टहरु चाहिँ के गर्नु पर्थ्यो, एड गर्नु पर्थ्यो। तर त्यसको नीड चाहिँ यसले के गर्यो कम गरिदियो HTML5 ले। ठीक छ। अब इम्प्रुभ द सिमेन्टिक डेफिनेसन हैन। सिमेन्टिक भन्ने बित्तिकै मिनिङ, यसको मिनिङ छ, पर्पज छ, यसलाई डिक्लेरेसन कसरी गरेछ, यसको सिन्ट्याक्सहरु के छ, त्यो कुराहरु सबैमा यसले चाहिँ के गरेको छ, इम्प्रुभ गरेको छ। इम्प्रुभ गर्ने भन्ने बित्तिकै अलिकति सजिलो पनि बनाइदिएको छ। कम्प्लेक्स हुन्थ्यो पहिला हैन। अहिले अलिकति यसले चाहिँ के गरेको छ, अलिकति इजी पनि बनाइदिएको छ।
ठिक छ मेक द रेन्डरिङ अफ वेब कन्टेन्ट युनिभर्सल एन्ड इन्डिपेन्डेन्ट अफ द डिभाइस बिङ युज ठिक छ अब हामीले रेन्डरिङ भनेको चाहिँ के हुन्छ भने हामीले जुन चाहिँ ब्राउजरमा लेख्छ नि त्यो कुराहरू वेब सर्भरले रेन्डर गर्छ त्यसलाई रेन्डर भनेको रिड गर्छ भनौँ न अहिले जेनरली भन्नुपर्दा रिड गर्छ अनि त्यसको रेस्पोन्सको रूपमा हामीले आउटपुट देख्छ हो अब यसले के बनाइदिएको छ भने यसले चाहिँ के गरेको छ प्लेटफर्म इन्डिपेन्डेन्ट बनाइदिएको छ जुन चाहिँ डिभाइसबाट तिमी गरे पनि जुन चाहिँ डिभाइसबाट तिमी एचटिएमएल रेन्डर गरे पनि आउटपुट चाहिँ सो हुन्छ त्यो भएर यो पनि एउटा एउटा ग्रेटेस्ट के अरे के भन्छ एडभान्टेज हो HTML5 को हैन HTML5 युज गरेको एउटा एडभान्टेज पनि हो मेक द रेन्डरिङ अफ वेब कन्टेन्ट युनिभर्सल एन्ड इन्डिपेन्डेन्ट कुनै पनि वेब हामीले जुन कुरा लेख्छ त्यसलाई रेन्डरिङ गर्नु भनेको हामीले वेब सर्भरले चाहिँ त्यसलाई रिड गर्नु हो त्यसलाई चाहिँ इन्टरप्रेट गर्नु हो हैन त्यो चाहिँ अनि के भयो भने इन्डिपेन्डेन्ट भयो जुन चाहिँ प्लेटफर्मबाट जुन चाहिँ मोबाइल डिभाइसेसहरूबाट जेबाट युज गर्यो भने त्यो चाहिँ रेन्डर हुने भयो राम्रोसँग है ह्यान्डल वेब डकुमेन्ट्स इदर इन अ बेटर एन्ड मोर कन्सिस्टेन्ट फ्यासन ठिक छ अब वेब डकुमेन्टहरू चाहिँ यसको के भयो अलिकति इरर गर्ने क्यापेसिटी इरर डिटेक्सन गर्ने क्यापेसिटी इरर करेक्सन गर्ने क्यापेसिटी चाहिँ यसको के भयो अलिकति मोर भयो हैन अलिकति मोर कन्सिस्टेन्ट भयो HTML5 अरूको तुलनामा अहिलेको लेटेस्ट भनेको है ठिक छ अब यसो सर एकताल हेर्यो भने पहिलाको HTML मा चाहिँ यसरी डिक्लेयर गर्नु पर्थ्यो अरे डक टाइप भनेको डकुमेन्ट टाइप हैन ठिक छ डकुमेन्ट टाइप हाम्रो जनरली HTML हुन्छ है डकुमेन्ट टाइप चाहिँ पहिला यसरी डिक्लेयर गर्नु पर्थ्यो पब्लिक लेखेर इज इक्वल टु हैन यो कोटेसन यो ड्यास हाइफन हैन स्ल्यास त्यसपछि W3 हैन वर्ल्ड वाइड वेब कन्सोर्टियम त्यसपछि यो DTD यस्तो कुराहरू लेख्नु पर्थ्यो है तर HTML5 मा चाहिँ कसरी सजिलो बनायो यत्रो कुराहरू नलेखेर सिम्पली हामीले के लेख्छ डक टाइप अनि HTML लेखेर अलिकति यत्रो डिक्लेरेसन गर्नु पर्ने हामीलाई ठिक छ बुझिन्छ डक टाइप यत्रो डिक्लेरेसन गर्नु साथ सिम्पली हामीले यताको केही पनि नलेखेर सिम्पली डक टाइप डकुमेन्ट टाइप HTML अब यो डकुमेन्ट टाइप भनेको के अहिले एकछिनमा आउँछ है द डक टाइप टेल्स द ब्राउजर which type and version of documents to expect हैन this should be the last time the doc type is ever changed from now on all future version of HTML will use this same simplified declaration अब सबै आउने भर्जनहरु फ्युचरमा गएर लेटेस्ट आउला हैन सबैले चाहिँ अब यही युज गर्छ भन्एको छ है ल अब यसको बारेमा पढौं डक टाइप डिक्लेरेसन ठीक छ अब डक टाइप डिक्लेरेसनले चाहिँ के डकुमेन्ट टाइप चाहिँ के हो भन्ने कुराको खास गरी यसले दिनु हैन डक टाइप भन्छ डकुमेन्ट टाइप डिक्लेरेसन हेल्प्स द ब्राउजर टु डिस्प्ले अ वेब पेज करेक्टली अब तिम्रो यो HTML हो HTML5 हो जेनरली चाहिँ हामीले डक टाइप HTML लेखेको रिजन चाहिँ यो चाहिँ HTML5 हो HTML को भर्जन 5 हो भनेर चिन्ह लायो है देयर आर मेनी डिफरेंट डकुमेन्ट्स अन द वेब एन्ड अ ब्राउजर क्यान ओन्ली डिस्प्ले एन HTML पेज 100% correctly if it knows the HTML type and version used. HTML हाम्रो के हुन्छ भने there are many different documents on the web. वेबमा धेरै खाले डकुमेन्ट हुन्छ तर ब्राउजरले डिस्प्ले गर्ने भनेको को लायो HTML पेज लायो HTML पेज करेक्टली लेखेको छ HTML को टाइप के हो HTML चाहिँ कस्तो डकुमेन्ट टाइप हो HTML को कुन चाहिँ भर्जन युज भएको छ भन्ने कुरा चाहिँ थाहा दिनलाई चाहिँ के युज गरे हो डक टाइप युज गरे हो हैन डक टाइप HTML भन्ने बित्तिकै के बुझ्छ हामीले HTML को भर्जन 5 चाहिँ युज भएको रहेछ भनेर बुझिन्छ है ठीक छ डक टाइप डिक्लेरेसन ट्याग इज युज बाइ द वेब ब्राउजर टु अन्डरस्ट्यान्ड द भर्जन अफ द HTML युज इन द डकुमेन्ट मैले भनिहालेँ अघि हैन यसको कुन चाहिँ HTML को कुन भर्जन हो हैन जेनरली 5 भयो HTML5 चाहिँ यसको युज भएको रहेछ भन्ने कुराको नलेज चाहिँ के भयो डक टाइप डिक्लेरेसनबाट थाहा पायो है there are many other declaration types which can be used in HTML document depending on what version of HTML is being used. अब मैले यो डक टाइप यसरी युज गरे भने चाहिँ यहाँ चाहिँ XHTML युज भएको रहेछ XHTML भर्जन युज भएको रहेछ भन्ने बुझिन्छ अब यो युज गरे भने मलाई HTML को भर्जन 5 युज गरेको रहेछ भन्ने बुझिन्छ ठीक छ यहाँसम्म कसैलाई केही कन्फ्युजन छ छ भने भन 25 जना रहेछ आज हामी ओके ल बुझिराछ नि है प्लिज बुझे छैन भने सोध है यो कुराहरु चाहिँ पहिले बुझ्नु पर्छ बुझिराछ सर ओके ल कही बीचमा तिमीहरुलाई के प्रब्लम भन्छ प्लिज फिल फ्री टु आस्क मैले जहिले पनि भन्छु आफुलाई तिमीहरु लर्नर हो हैन लर्नर भएपछि सोध्नु पर्छ नबुझेको कुराहरु चाहिँ ठ्याक्कै सोधिहाल्नु पर्छ ठीक छ अब यसको समराइज गरौँ हैन हामीले अहिलेसम्म पढेको कुराहरु चाहिँ ठ्याक्क लाएर समराइज जस्तो गरौँ है ओके ल सर लाइक जाभालाई हामीले पाथ डिक्लेयर गर्छौं HTML लाई चाहिँ पर्दैन हो HTML लाई पाथ डिक्लेयर गर्नु पर्दैन ओके ल
एसएमएल भनेको हाम्रो के हुन्छ भने एउटा सिम्पली पाथ भन्ने कुरा चाहिँ अब हामीले एसटिएमएललाई अरूसँग कनेक्ट गर्नु पर्यो भने चाहिँ फेरि गर्नुपर्छ है। जस्तो हामीले कुनै स्क्रिप्टिङ ल्याङ्ग्वेज युज गर्नु पर्यो भने चाहिँ वी निड टु त्यो दुईटालाई चाहिँ कनेक्ट गर्नलाई चाहिँ हामीले कनेक्ट गर्नलाई चाहिँ फेरि चाहिन्छ है। अहिले चाहिँ हामीलाई चाहिँदैन, सिम्पली एचटिएमएल मात्र क्रिएट गरेर चाहिँ वी चाहिएन है। के ल अब यसको समराइज जस्तो गरौँ होइन। समराइजमा चाहिँ हामीले के गर्छौँ भने एचटिएमएल स्ट्यान्ड्स फर हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज, हाइपरटेक्स्ट हाइपरलिङ्क होइन, जसले चाहिँ एउटा वेब पेजहरूमा नेभिगेट गर्न मद्दत गर्छ। मार्कअप ल्याङ्ग्वेज चाहिँ के हुन्छ, यसले चाहिँ कसरी चाहिँ हामीले लेखेको कुराहरू चाहिँ स्ट्रक्चर वेमा कसरी वेल फर्म वेमा डिस्प्ले हुन्छ भन्ने कुराको इन्फर्मेसन दिन्छ है। एचटिएमएल इज द स्ट्यान्डर्ड मार्कअप ल्याङ्ग्वेज फर क्रिएटिङ वेब पेजेस क्रिएट गर्न हामीले युज गर्छ एचटिएमएल होइन। एचटिएमएल डिस्क्राइब द स्ट्रक्चर अफ अ वेब पेज कस्तो हुन्छ, कस्तो हुनुपर्छ भन्ने कुराको इन्फर्मेसन हामीलाई एचटिएमएलले दिने भयो। कन्सिस्ट अफ अ सिरिज अफ एलिमेन्ट्स, अहिले एलिमेन्ट हुन्छ भन्ने मात्र बुझे भयो, एलिमेन्ट भनेको के पनि चाहिएन हामीलाई होइन, एलिमेन्ट्स हुन्छ होइन, सिरिज अफ एलिमेन्ट ठिक छ। अनि एचटिएमएल डकुमेन्ट कन्टेन्ट एचटिएमएल ट्याग्स एन्ड प्लेन टेक्स्ट, ट्यागभित्र हामीले जस्तो हामीले यस्तो यो हाम्रो ट्याग हो भने H1 लेखेछ भने होइन, H1 लेखेछ भने यसभित्र हामीले H1 यो ट्याग हो भने हामीले केही लेखेको थिएन हेडिङ भनेर, यो चाहिँ हाम्रो के भयो प्लेन टेक्स्ट भयो है। हेडिङ लेखेछ भने यो चाहिँ हाम्रो के भयो प्लेन टेक्स्ट भयो है। डकुमेन्ट्स आर अल्सो कल्ड वेब पेजेस होइन, वेब पेजेसहरू यो माथि पनि आइसकेको कुराहरू होइन ठिक छ। एचटिएमएल एलिमेन्ट टेल द ब्राउजर हाउ टु डिस्प्ले द कन्टेन्ट, यो मैले भनिसकेको छ। एचटिएमएल एलिमेन्ट्स लेभल पिसेस अफ कन्टेन्ट सच एज दिस इज हेडिङ, दिस इज अ प्याराग्राफ, दिस इज अ लिङ्क भन्ने कुराहरू आउँछ। एलिमेन्टभित्र के हुन्छ अहिले हामी त्योतिर नजाऊँ, हामी यस्तो हुन्छ है मात्र भनेर बुझौँ कि अब एलिमेन्ट के हो भन्ने कुरा त अझै भन्ने बाँकी नै छ होइन। यसको अहिले एउटा क्लासै लाग्न सक्छ ठिक छ। ल अब कति टाइम भयो के, ल एकछिन यो भ्याइन्छ होला। एचटिएमएल स्टेप्स टु प्रिपेयर एचटिएमएल डकुमेन्ट होइन। अब एचटिएमएल डकुमेन्ट प्रिपेयर गर्ने तरिका भनेको 4वटा छ। फर्स्टमा चाहिँ ओपन एनी एडिटर अन योर कम्प्युटर होइन, नोटप्याड हुनसक्छ। मैले अघि एडिटर भन्ने बित्तिकै जहाँ चाहिँ हामीले कोड रन गर्छ त्यसलाई आउटपुट निकाल्छ, त्यसमा हामीले एडिटहरू पनि गर्न मिल्छ अनि त्यसलाई हामीले फाइनली रन गर्छ है। ओपन एनी एडिटर अन योर कम्प्युटर, तिमीहरूको नोटप्याड छ भने नोटप्याड ओपन गर्न सक्छौ, सबलाइम छ भने त्यो सबलाइम ओपन गर्न सक्छौ। म यो हालिदिउँला तिमीहरूको क्लासरुममा होइन, कुन चाहिँबाट गर्छौँ हामी। अनि सबलाइम छ भने सबलाइम ओपन गर्नु पर्यो ठिक छ। यसरी भयो है, यो भयो ठिक छ। यो भनेको हाम्रो सबलाइम टेक्स्ट भयो है। अब यहाँ चाहिँ गएर हामीले बल्ल के लेख्छ एचटिएमएल कोडहरू लेख्छ। अब फर्स्टमा त्यो कोड लेख्नुभन्दा पहिला चाहिँ यो यहाँ यो तिमीहरूले यो देखिरहेको छ यहाँ प्लेन टेक्स्ट भनेर देखेछौ, अलिक सानो अक्षर भयो होला होइन। यहाँनिर गएर चाहिँ हामीले प्लेन टेक्स्ट लेखेको देख्छ है। प्लेन टेक्स्ट एकदम राइट मोस्टको एकदम तलपट्टि प्लेन टेक्स्ट भनेर लेखेको छ हो। यो चाहिँ अब हाम्रो के हुनु पर्यो एचटिएमएल हुनु पर्यो है। यहाँ चाहिँ के हुनु पर्यो एचटिएमएल हुनु पर्यो यहाँ। अब यहाँ यो तिमीले यो प्लेन टेक्स्टमा क्लिक गर्यो भने होइन धेरै कुराहरू सो हुन्छ। जस्तो मैले यहीँबाट देखाउँ तिमीलाई, मसँग यहीँ छ त एकैछिन ल सपोज ल खै त हौ सब मिनिमाइज गर्नुपर्ने हो क्या। ल यो हेऱ्यो भने होइन, ल यहाँनिर हेर, यहाँ तिमीहरूले यस्तो देख्छ यो यहाँ हामीले एचटिएमएलहरू मात्र होइन धेरै अरू कुरा पनि गर्नु मिल्छ। हामीले जाभाहरू जाभास्क्रिप्टहरू होइन, हामीले पास्कलको कुराहरू सी प्लस प्लस पनि यसैबाट गर्न मिल्छ क्या है। त्यही भएर प्लेन टेक्स्ट अब हामीले एचटिएमएल गराएको छ भने हामीले एचटिएमएल चाहिँ यहाँ युज गर्न मिल्छ है। ल ठिक छ। त्यसो भए अब यो भयो फर्स्टको कुरा होइन। सेकेन्डमा चाहिँ अब हामीले के गर्छ पहिला त्यसलाई चाहिँ एचटिएमएल बनाउँछ अनि बल्ल एचटिएमएलको कोडहरू टाइप गर्छ है ठिक छ। अब अहिलेसम्म हामी स्ट्रक्चरतिर पनि छिरेको छैन, त्यही भएर अहिले यस्तो हुन्छ भनेर मात्र एज्युम गर है। त्यसो स्ट्रक्चर पढेपछि बल्ल हामी चाहिँ आफ्नो यसलाई बल्ल के अरे बुझ्दै जान्छौँ। त्यही भएर डक टाइप त्यसपछि एचटिएमएलको स्टार्ट भयो, एभ्री एचटिएमएल पछि हाम्रो एचटिएमएलको क्लोज हुन्छ, हेड पछि हेडको क्लोज हुन्छ, त्यसपछि टाइटल पछि टाइटलको क्लोज हुन्छ, बडी पछि बडीको क्लोज हुन्छ। पहिला सबभन्दा पहिला डक टाइप लेख्नु पर्यो होइन, एचटिएमएल 5 भर्जन युज गरिरहेको छु भनेर। त्यसपछि सधैँ लेख्ने तरिका हो कि एचटिएमएल लेख्छ त्यसपछि एचटिएमएलको क्लोज गर्छ, हेडिङ लेख्छ, हेडिङभित्र टाइटल हुन्छ भने बडीभित्र
प्याराग्राफहरू, अर्को हेडिङहरू हुन्छ हैन, ठीक छ। अब यहाँ यो चाहिँ एउटा जनरल एउटा स्ट्रक्चर जस्तो हो है। यो लेख्छ राइट एचटीएमएल कोड अन इट। पहिला हामीले ओपन गर्यो, त्यसपछि यसमा हामीले लेख्यो है, त्यसपछि यसलाई हामीले सेभ गर्नु पर्यो है, सेभ गर्नु पर्यो, सेभ दैट फाइल विथ द एक्सटेन्सन एचटीएम और एचटीएमएल फर्मेट। त्यसपछि सेभ गर्ने बेला हामीले के गर्नु पर्यो भने example.html भनेर जे नाम दिए पनि हैन, अहिले चाहिँ जे नाम दिए पनि एउटा डट एक्सटेन्सन चाहिँ .html हुनु पर्यो है। अनि फाइनली मैले यहाँ लेखेको कुराहरु यो छ भने हेर, त्यहाँ सर हेर्दा दिस इज हेडिङ भनेछ हैन, दिस इज हेडिङ भनेको छ। अनि वेब टेक्नोलोजी क्लास भनेको छ भने बडी भित्र छ नि हैन। अब मैले यसलाई गएर वेब ब्राउजरमा रन गरे भने हेर, यो वेब ब्राउजरमा रन गरे भने यो जुन चाहिँ यो एकैछिन ल जुन चाहिँ यो टाइटल छ नि, दिस इज डकुमेन्ट टाइटल भनेको छ नि हैन, यो चाहिँ तिमीहरुको यहाँ माथि गएर आउँछ, यहाँ दिस इज डकुमेन्ट टाइटल भनेर आउँछ है, यो माथिपट्टि आउँछ। अनि दिस इज हेडिङ भनेको छ, यो चाहिँ तिमीहरुको यहाँ आउँछ, दिस इज हेडिङ। हामीले H1 युज गरेको भएर अलिकति यो एकदम ठुलो देखिन्छ, H2 गरे भने अलिकति सानो देखिन्छ हैन, H3 गरे भने अलिकति झनै सानो देखिन्छ। त्यसैगरी अनि यो वेब टेक्नोलोजी क्लास भनेको छ, यो चाहिँ प्याराग्राफ जस्तो छ, यो चाहिँ यहाँ वेब टेक्नोलोजी क्लास भनेको छ, यसरी आएको छ। बुझिरहेछ यो कुरा? मैले त्यसलाई ब्राउजरकोबाट रन गरेको हैन, ओपन डबल क्लिक गरे भने ब्राउजरमा आफै ओपन हुन्छ। त्यसरी यो चारवटा स्टेप फलो गरेर चाहिँ हामीले के गर्नु पर्यो, वेब डकुमेन्टहरुलाई हैन, एचटीएमएल डकुमेन्टलाई चाहिँ के गर्नु पर्यो, वेब सर्भरमा हैन डिस्प्ले गर्नु पर्यो यसरी, ठीक छ। सर एकताल फेरि भनौं हैन, पहिला कुनै पनि एउटा ओपन एडिटरहरु ओपन गर्ने जे पनि हुन सक्छ, VS कोड, नोटप्याड, सबलाइम हैन, अब केमा गरिन्छ हैन। त्यसपछि यो ओपन गरेपछि पहिला प्लेन टेक्स्टलाई हामीले चाहिँ के गर्नु पर्यो, HTML बनाउनु पर्यो, अनि बल्ल HTML को कोडहरु लेख्नु पर्यो। त्यो कोडलाई हामीले .html एक्सटेन्सन युज गरेर सेभ गर्नु पर्यो। अनि सेभ गरेपछि त्यही फाइललाई के गर्नु पर्यो, ब्राउजरको कुनै एउटा ब्राउजरको थ्रुबाट ओपन गर्नु पर्यो। अनि ओपन गर्दाखेरि हामीले यस्तो पाउँछ, ठीक छ। हामीले लेखेको कुरा चाहिँ यो हो, हामीले लेखेको कुरा चाहिँ यो 10 लाइनको कुरा हो, तर डिस्प्ले हुने बेला कसरी डिस्प्ले भइराछ, यसरी डिस्प्ले भइराछ, ठीक छ। बुझिन्छ यो कुरा? यस सर। ओके है, डिस्प्ले हुने बेला चाहिँ यसरी भइरहेको छ। त्यही भएर यहाँ फर्मेटिङ जस्तो कुरा जस्तो यो दिस इज हेडिङ भनेको हेडिङको पार्ट हो हैन। वेब टेक्नोलोजी क्लास भनेको यो चाहिँ के भयो, वेब टेकको के अरे प्याराग्राफ जस्तो भयो। हामीले यो दिस इज हेडिङलाई हामीले सेन्टरमा लान सक्छ, हामीले लेफ्टतिर ल्याउन सक्छ, हामीले राइटतिर लान सक्छ हैन। यसलाई हामीले अन्डरलाइन गर्न सक्छ, यसलाई हामीले चाहिँ बोल्ड बनाउन सक्छ हैन। जेनरली हेडिङ त बोल्डै हुन्छ हैन, त्यसलाई चेन्ज गर्नु पर्दैन। त्यही भएर हामीले लेखेको ट्यागहरु त हामीले इन्फर्मेसन मात्र दिया हो, एक्चुअली ट्याग चाहिँ ब्राउजरमा चाहिँ सो चाहिँ भएको छैन है। ब्राउजरमा सो चाहिँ भएको छ, तर त्यसले दिने इन्फर्मेसन चाहिँ डिस्प्ले चाहिँ भएको छ। यसरी चाहिँ डिस्प्ले हुनुपर्छ। नत्र त मैले हेडिङमा लेखेको कुरा, यो हेडिङमा लेखेको कुरा र प्याराग्राफमा लेखेको कुरा त एउटै हुनु पर्ने नि त हैन, तर फरक छ नि त है। यसरी भयो। ओके, क्लासरुम कोड ओके ल एकैछिन ल, म कहाँ पुगेको थिएँ, ल यो भयो हैन, यो एक्जाम्पल भयो है। अब हामीले किन यो चाहिँ लोअर केसमा लेख्छ भन्दाखेरि बिकज W3C हैन, यो तिमीहरुको कहिले कहिले यसो टिक लाउने क्वेशनमा आउन सक्छ हैन। वर्ल्ड वाइड वेब कन्सोर्टियम हैन रिकमेन्ड्स टु युज लोअर केस ट्याग्स फ्रम HTML4। HTML4 बाट चाहिँ हाम्रो लोअर केस चाहिँ लेख्नु पर्छ भन्ने कुराको चाहिँ आएको छ। त्यही भएर हामीले यो HTML यो डक टाइप बाहेक सबै चाहिँ हामीले केमा लेख्छ, लोअर केसमा लेख्छ है। त्यही भएर ट्याग जति HTML लेख्ने ट्याग जति यो डक टाइप बाहेक सबै केमा लेख्छ, हामीले लोअर केसमा लेख्छ। आजको दिनबाट चाहिँ त्यो चाहिँ ध्यान दियो है। ल एउटा एक्जाम्पल हेरौँ है, यो सर एउटा एक्जाम्पल हेरौँ, यसलाई एक्सप्लेन गरौँ। यो डक टाइप HTML के दिने भयो ल, तिमीले भन मलाई। HTML डक टाइप HTML के दिन्छ? ओके गुड है। डिक्लेरेसन डिफाइन्स दैट दिस डकुमेन्ट इज एन HTML5 डकुमेन्ट। ओके, अनि त्यसपछि यो HTML ले के दिन्छ, HTML को स्टार्टिङ पार्ट दिन्छ हैन। अब HTML को स्टार्ट भयो है भनेर दियो। त्यसपछि हेडले के दिने भयो, जेनरली हाम्रो रुट एलिमेन्ट भन्छ के। रुट एलिमेन्ट भनेको तिमीले ट्री बनाउँदाखेरि देख्छ होला हैन, ट्रीमा सबभन्दा पहिला हाम्रो के हुन्छ, रुट एलिमेन्ट हुन्छ, अनि बल्ल त्यसको चाइल्ड हुन्छ, अनि सब चाइल्ड हुँदै हैन त्यो हुँदै जान्छ। यहाँ पनि के हो भने हाम्रो सुरुमा लेख्ने भनेको सधैँ यो HTML हो है, HTML र त्यसको क्लोज HTML। त्यही भएर त्यसको रुट एलिमेन्ट भन्छ। रुट एलिमेन्ट भनेको सबभन्दा
सुरुको क्या होइन त्यो के अरे रुखहरूको जरा भने जस्तै सबभन्दा यो हामीले लेख्ने एचटिएमएलको फाइलको सबभन्दा मुख्य भनेको एचटिएमएल लेख्नुपर्छ अनि बल्ल अरू पोर्सनहरू सुरु हुन्छ अनि एचटिएमएल हेड भनेको के भयो होइन एलिमेन्ट्स कन्टेन्स मेटा इन्फर्मेसन अबाउट द एचटिएमएल पेज अब मेटा इन्फर्मेसन भनेको कस्तो हुन्छ भने इन्फर्मेसनको पनि इन्फर्मेसन होइन मेटा डाटा भन्छ इन्फर्मेसनको पनि इन्फर्मेसन जस्तो कहिले कहिले तिमीहरूले त्यो यो नोटिस गराएको छैन होइन त्यो पिक्चर लोड नहुँदाखेरि जस्तो म कुर्सीमा बसिरहेको छु भने होइन कुर्सीमा बसेको मेरो फोटो छ भने बोय अनि त्यो ओपन नहुँदाखेरि त्यसको पछाडिपट्टि केही पनि पिक्चर चाहिँ देखिन्न तर बोय अनि पछाडि ट्री छ भने ट्री चेयर भनेको देख्छ याद गराएछ कसैले त्यो पिक्चर लोड नहुँदाखेरि फेसबुकमै भने हो याद गराएछ कसैले गरे छैन भने गरे छैन भने टक्क लगाएर फेसबुक चलाएर एकछिन नेट अफ गर्दै अनि त्यो लोड भइसकेको हुन्छ लोड नभएको कुराहरू कुनै कुनै कुरा चाहिँ हुन्छ नि पिक्चर लोड हुँदै ठ्याक्कै नेट गयो भने चाहिँ तिम्रो अब जस्तो म मन्दिरमा बसेछु भने म मन्दिरको अगाडि यसरी बसिरहेको छु भने ठ्याक्कै के भन्छ अरे म्यान भन्छ म्यान अनि त्यसपछि पछाडि टेम्पल भन्ने यस्तो इन्फर्मेसनहरू दिइरहेको हुन्छ क्या त्यही भएर कुनै पनि जस्तो मैले कुनै पनि एउटा पिडिएफ खोलेँ भने त्यो पिडिएफ मेरो एउटा के हो इन्फर्मेसन हो भने त्यो त्यसको पनि फेरि इन्फर्मेसन दिनेलाई के भन्छ मेटा डाटा भन्छ क्या है इन्फर्मेसनको पनि इन्फर्मेसन और डाटाको पनि डाटा द्याट इज कल्ड द मेटा डाटा है एलिमेन्ट्स कन्टेन्स मेटा इन्फर्मेसन अबाउट द एचटिएमएल पेज है यसको मैले हेडिङ चाहिँ कहाँ लेख्नु पाउँछ हेडिङ भनेको यहाँ आएको छ है दिस इज डकुमेन्ट टाइटल भनेर यहाँ आएको छ है ओके त्यसपछि टाइटल भनेको एलिमेन्ट्स स्पेसिफाई अ टाइटल फर एचटिएमएल पेज टाइटल भइहाल्यो होइन त्यसपछि बडी भनेको अब यसको डकुमेन्ट बडी होइन जेनरली चाहिँ धेरै कुराहरू चाहिँ हामीले बडीभित्र लेख्नुपर्छ होइन एचटिएमएलको बडी अनि H1 भनेको त्यसको लार्ज हेडिङ भयो होइन H6सम्म हुन्छ H6 चाहिँ सबभन्दा अलिकति सानो हेडिङ छ अनि त्यसपछि पी भनेको प्याराग्राफ भइहाल्यो अनि फाइनली वी हेभ टु क्लोज देम है ठिक छ बुझिन्छ है यहाँसम्म तिमीहरूको त्यसो भए एकैछिन ल म यो सेयरिङ अफ गरेँ त्यसपछि रेकर्डिङ अफ गरेँ ल